नमस्कार। नेपाल टेलिभिजनको समाचारमा यहाँलाई स्वागत गर्दछु। म बद्रिकाजी गुरुङ र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। विपदको समयमा प्रशासक नभई सेवक बन्न कर्मचारीहरूलाई प्रधानमन्त्रीको निर्देशन। विपदको पूर्व सूचना प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाइने। कांग्रेसले आयोजना गरेको जिल्ला सभापतिहरूको भेला सम्पन्न। सभापतिहरूद्वारा जिल्ला तहको सिफारिस र मर्म अनुसार केन्द्रले काम गर्नुपर्ने लगायतका सुझाव प्रस्तुत। सरकारलाई जनताको पूर्ण समर्थन भएकाले सरकार ढल्ने औचित्य र आवश्यकता नभएको संचार मन्त्रीको भनाई। विपक्षीको विरोधका कारण आज पनि संसदका दुवै बैठक स्थगित। ललिता निवास प्रकरणमा संलग्न भएको आरोपमा 4 जना पूर्व सचिव सहित 400 भन्दा धेरै विरुद्ध पक्राउ पूर्जी जारी। किर्ते र संगठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धान जारी। कोशी प्रदेशका मुख्यमन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 3 सदस्यीय मन्त्री परिषद गठन। आफूले पदबाट राजीनामा दिने मनस्थिति बनाएको सभामुखको भनाई। अमेरिका आजदेखि रासायनिक हतियार मुक्त राष्ट्र बन्ने। अमेरिकाले 70 वर्षदेखि राखेको रासायनिक हतियारको भण्डार हटाउने प्रक्रिया आजै पूरा हुँदै। र जिम्बाब्वेमा भएको विश्वकप क्रिकेट छनौटमा सहभागी नेपाली राष्ट्रिय क्रिकेट टिम स्वदेश फिर्ता। 10 टिम सहभागी प्रतियोगितामा 8औं स्थान बनाउन सफल। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपदको समयमा कर्मचारीलाई प्रशासक नभई जनसेवक भएर काम गर्न निर्देशन दिनुभएको छ। सिंहदरबारमा आज आयोजित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 11औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले औपचारिक नेतृत्व वा प्रशासक नभएर जनताको सेवकको रूपमा आफूलाई स्थापित गर्न सरकारी कर्मचारीहरूलाई निर्देशन दिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राकृतिक विपदको समयमा जनताको जीवन रक्षाको निम्ति सम्पूर्ण निकाय तथा पदाधिकारी गम्भीर बन्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 11औं बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले कर्मचारीहरूलाई औपचारिक नेतृत्व वा प्रशासकको रूपमा नभई जनताको सेवकको रूपमा स्थापित हुन निर्देशन दिनुभयो। विपद जस्तो संवेदनशील विषयमा पनि झन्झटिलो प्रशासनिक जन्जालले गर्दा नागरिकले शास्ति बेहोर्नु परेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले समन्वय र सहजीकरण गर्नुपर्ने बताउनुभयो। विज्ञान प्रविधिको उच्चतम विकासले विपदको पूर्व सूचना प्राप्त गर्ने विभिन्न प्रविधि भए पनि त्यसको प्रभावकारी अवलम्बन गर्न नसक्दा ठूलो क्षति बेहोर्नु परेको भन्नुहुँदै प्रधानमन्त्री प्रचण्डले पूर्व सूचना प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाउन निर्देशन दिनुभयो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी आवश्यक नीति कार्यक्रम र कार्ययोजना निर्माणका लागि आवश्यक समन्वय गर्न समेत म यसै बैठक मार्फत विशेष जोड र आग्रह गर्दछु। विपदको घडीमा आवश्यक सक्रियताका साथ सहयोग र सहकार्यका सबै सरकारी निकाय सहकार्यका लागि सबै सरकारी निकायहरू गैर सरकारी तथा निजी क्षेत्र र दात्री निकायहरू समेतमा हार्दिक अपील गर्दै आवश्यक सहकार्य र सहयोगका लागि नेपाल सरकार तत्पर रहेको प्रतिबद्धता समेत व्यक्त गर्दछु। प्रधानमन्त्री प्रचण्डले विपदको घटनामा मानवीय क्षति पुगेका तथा घरबार विहीन बनेका परिवारलाई तत्काल राहत वितरण गर्न र निजी आवास पुनर्निर्माणमा सहयोग गर्न निर्देशन दिनुभयो। साथै उहाँले निजी तथा सार्वजनिक संरचना र सम्पत्तिमा पुगेको भौतिक क्षति तथा नोक्सानी आंकलन गर्न र जोखिमयुक्त देखिएका बस्तीको उपयुक्त स्थानान्तरणको व्यवस्था गर्न पनि निर्देशन दिनुभयो। बाढी र त्यसले पुर्याएको क्षतिको प्रकृति विगत 100औं वर्षमा नेपालमा हुने गरेका प्राकृतिक प्रकोप भन्दा गुणात्मक रूपले फरक देखिएका त्यो असाधारण प्रकृतिका छन्, अद्भुत खालका छन् र त्यसको अध्ययन गर्नुपर्ने आवश्यकता टड्कारो छ। बैठकमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले यस वर्षको मौसम सुरु भएपछि हालसम्म भएका विपदको घटना र त्यसबाट पुगेको क्षतिको विवरण प्रस्तुत गर्नुभयो। कार्यकारी प्रमुख पोखरेलले तत्काल राहत तथा उद्धारका लागि 19 जिल्लामा 3,18,20,000 रुपैयाँ निकासा गरिएको जानकारी दिनुभयो।
प्रभावित हुन सक्छौँ भन्ने कुरा केसहरू हामी तयार पार्यौँ। हरेक प्रदेशमा कति हुन सक्छन्, बाढीको पहिरोको हिसाबबाट कुन जिल्लामा कतिवटा परिवारहरू चाहिँ प्रभावित हुन सक्छन् भन्ने हिसाबबाट यसको विस्तृत योजना चाहिँ हामीले हजुरलाई त्यो योजना नै हामीले उपलब्ध गराएका छौँ। मन्त्रालयहरूसँग विगतमा यो गएको 3 महिनामा हामी घरिमुख छलफल पनि गरेका छौँ। त्यो योजना अनुसार अहिले हामीले त्यो कार्यान्वयन पनि भइरहेको छ। यस वर्षको मौसम सुरु भए यता 23 दिनको अवधिमा 64 जिल्ला प्रभावित भएको र 19 जिल्लामा 34 जनाको मृत्यु भएको छ। 2080 वैशाख 1 गतेदेखि असार 22 गतेसम्म विभिन्न प्राकृतिक विपदको घटनामा परि 102 जनाको मृत्यु भएको छ भने 26 जना बेपत्ता र 362 जना घाइते भएको तथ्याङ्क प्राधिकरणको छ। वर्षाको कारण 54 घर पूर्ण क्षति भएको र 20 वटा घरमा आंशिक क्षति पुगेको छ। त्यसै गरी 9 वटा पक्की पुल र 22 वटा झोलुङ्गे पुल गरी 52 करोड रुपियाँ बराबरको क्षति भएको तथ्याङ्क प्राधिकरणको छ। त्यस्तै जलविद्युत क्षेत्रमा मात्रै 8.5 अर्ब रुपियाँ बराबरको क्षति पुगेको प्राधिकरणले जनाएको छ। क्यामेरामा नवराज दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य सेवाका लागि आवश्यक पर्ने जनशक्ति र स्वास्थ्य सेवा प्रवाहमा जनताको सरल र सहज पहुँच स्थापित गर्दै लैजाने बताउनु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको 6औं सभा बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य सेवामा सरल र सहज पहुँच स्थापित गर्न आवश्यक जनशक्ति पूर्वाधार विस्तार गर्दै लगिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य सेवा र सो क्षेत्रमा आवश्यक पर्ने जनशक्तिको विकासका निम्ति प्रतिष्ठानको उत्पादन, सेवा र वितरण प्रणाली सरल, पूर्वाग्रह रहित, आम नागरिकको पहुँच पुग्ने स्तरको हुनुपर्नेमा जोड़ दिनुभयो। प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले प्रतिष्ठानको रणनीतिक विकास र समाजवाद उन्मुख स्वास्थ्यको लक्ष्य प्राप्तिका निम्ति सुसभाले महत्वपूर्ण योगदान लिने विश्वास लिँदै सोही बमोजिम नीति, योजना, कार्यक्रम र कार्यान्वयनको प्रक्रियामा लाग्न आग्रह समेत गर्नुभयो। निर्माण र परिचालन गर्ने विषयमा मेरो प्रत्यक्ष पनि भूमिका रहेको हुनाले यिनीहरूको विकासमा मेरो विशेष ध्यान रहने पनि गरेको छ। अब प्रसंग ऊर्जाको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ऊर्जा उद्यमीले उठाउँदै आएका माग सम्बोधन गर्न सरकारले अधिकतम प्रयास गर्ने जानकारी दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इपानका पदाधिकारीसँगको भेटवार्तामा उहाँले बाढी पहिरोबाट क्षति भएका आयोजनालाई क्षतिपूर्ति उपलब्ध गराउन सरकारको तर्फबाट अधिकतम प्रयास गरिने बताउनुभयो। प्रधानमन्त्रीले हालै सम्पन्न भारत भ्रमणका क्रममा भएका सहमति कार्यान्वयनका लागि आवश्यक तयारी र पहल भइरहेको जानकारी त्यसवखत दिनुभयो। उहाँले त्यसका लागि आवश्यक पत्राचार समेत भइरहेको र छिट्टै थप विषय स्पष्ट भएर जाने उल्लेख गर्नुभएको इपानका अध्यक्ष गणेश कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्रीले ऊर्जा उद्यमीले उठाएका कतिपय नीतिगत तथा विषयगत विषयलाई सम्बोधन गरिने समेत विश्वास दिलाउनु भएको थियो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन र सामाजिक न्याय वर्तमान सरकारको प्रमुख कार्यभार रहेको बताउनु भएको छ। ललितपुरको हात्तीबनस्थित निजी निवासमा सञ्चारकर्मीहरूसँग अनौपचारिक कुराकानी गर्दै उहाँले सो कुरा बताउनु भएको हो। सरकारले सामाजिक र आर्थिक रूपान्तरणको लागि काम गरिरहेको पनि उपप्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। कमिसन र भ्रष्टाचारको जालो कुनै न कुनै रूपले राजनैतिक नेतृत्वबाट संरक्षित रहेको उल्लेख गर्दै उहाँले राजनैतिक क्षेत्रलाई स्वच्छ नबनाई भ्रष्टाचारको निर्मूल गर्न नसकिने बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी बनाएर राज्यलाई नै अपमानित गर्ने राज्यकै मुख्य ठाउँमा बसेर जुन घटना भयो त्यो लज्जास्पद भएको बताउनुभयो। सरकारको ध्यान अब ललिता निवास जग्गा प्रकरणमा केन्द्रित भएको उल्लेख गर्दै प्रहरीले निष्पक्ष ढंगबाट अनुसन्धान अगाडि बढाइरहेको जानकारी दिनुभयो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। पार्टी सदस्यता प्रणाली सुधार, संगठनमा युवा पुस्ताको आकर्षण अभिवृद्धि र संगठनात्मक गतिविधिहरू नियमित गर्न सुझाव दिँदै नेपाली कंग्रेसका जिल्ला सभापतिहरूको भेला सम्पन्न भएको छ। भेलाका सुझावहरूलाई असार 27 गतेबाट काठमाडौँमा शुरू हुने भनिएको केन्द्रीय कार्य समिति बैठकका एजेण्डाको रूपमा राखिने भएको छ।
झण्डै 1 वर्ष यता पार्टीको केन्द्रीय कार्य समिति बैठक नबसिरहेका बेला कंग्रेसले जिल्ला पार्टी सभापतिहरूको भेला बोलाएर निर्वाचन समीक्षादेखि बलियो पार्टी निर्माणका लागि भावी रणनीतिका सम्बन्धमा छलफल गरेको हो। 14औं महाधिवेशनपछि नेपाली कंग्रेसले पहिलो पटक जिल्ला सभापतिहरूको भेला बोलाएको हो। भेलामा काठमाडौँमा उपलब्ध 60 भन्दा बढी जिल्ला सभापति र सभापति उपस्थित हुन नसकेको जिल्लाबाट प्रतिनिधि आएका थिए भने कतिपय भर्चुअल बैठकमै सहभागी भए। 2 दिनसम्म चलेको भेलामा सभापतिहरूले पार्टीमा युवा पुस्ताको आकर्षणका लागि पार्टी सदस्यता प्रणालीलाई सुधार गर्नुपर्ने केन्द्रबाट लिइने निर्णय जिल्ला तहको सिफारिस र मर्म अनुसार हुनुपर्ने धारणा राखेका छन्। भेलामा पार्टीलाई प्रविधि मैत्री बनाउँदै लैजानुपर्ने साथै पार्टीभित्रका हरेक संगठनहरू कसरी चलायमान बनाउने भन्नेमा केन्द्रित थियो। भेलामा उनीहरूले पार्टी नेतृत्वबाट मनोनयन गर्दा पार्टी संगठनमा छलफल हुन छाडेको, संगठनका गतिविधि नियमित हुन नसकेको, पार्टी विधान अनुसार 2-2 महिनामा बस्नुपर्ने केन्द्रीय कार्य समिति बैठक 10 महिनासम्म पनि बस्न नसक्नु कसो कमजोरी भनी पार्टी नेतृत्व पंक्तिको आलोचना समेत गरे। उनीहरूले आशा गरिएका महामन्त्रीहरूको खुम्चिएको भूमिकामाथि उनीहरूलाई नै प्रश्न गरेका छन्। समन्वय जिल्लासँग हुनुपर्छ। बिना जिल्लासँग गरेको चाहिँ गठन गरेको समितिले चाहिँ कार्य पनि सम्पन्न गर्न सक्दैन, समन्वयको चाहिँ अभाव हुन सक्छ। त्यसकारण यी सबै समस्याहरू चाहिँ अहिलेको बैठकमा उठेको छ। भेलामा पार्टी सभापति शेरबहादुर देउवा भने उपस्थित हुनु भएन। आफ्ना सुझाव सुनाउन केन्द्रीय सभापतिको खोजी कंग्रेस जिल्ला सभापतिहरूले गरेका हुन्। भेलामा उठेका विषयवस्तु आसन्न केन्द्रीय समितिको बैठकको एजेन्डा बन्ने पार्टी महामन्त्री द्वयले बताएका छन्। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले बैठकमा बसेर सुझाव लिँदै आउनु भएको छ। भेलामा सुझावहरूमाथि आगामी असार 27 गते हुने केन्द्रीय कमिटी बैठकमा विस्तृत छलफल हुने बताइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले वर्तमान सरकारलाई जनताको पूर्ण समर्थन भएकाले सरकार ढल्ने कुनै सम्भावना नरहेको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल काठमाडौँ शाखाले आज आयोजना गरेको अन्तर्क्रियामा नेपाल सरकारका प्रवक्ता समेत रहनुभएकी मन्त्री शर्माले सरकारले लोकप्रिय काम गरिरहेकाले सरकार ढल्ने औचित्य र आवश्यकता नभएको स्पष्ट गर्नुभयो। आम जनताका साथै सत्ता गठबन्धन पनि यो सरकारको पक्षमा एक धिक्का रहेकाले बाहिरको हल्लाले केही पनि असर नगर्ने उहाँको भनाइ छ। संसदमा विपक्षी दलले असान्दर्भिक विषयवस्तु उछालेर गतिरोध गरेकोमा आपत्ति प्रकट गर्दै मन्त्री शर्माले सदनको गतिरोधका कारण मिटर ब्याज पीड़ितलाई न्याय दिन ल्याइएको प्रतिस्थापन विधेयक जस्ता महत्वपूर्ण र संवेदनशील विषयलाई अघि बढाउन नपाइएको उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले बोल्ने समय माग्नु भएको छ। त्यो बोल्ने समयमा प्रधानमन्त्रीले जानुहुन्छ, आफ्नो कुराहरू स्पष्ट राख्नुहुन्छ र आफ्ना कुराहरू स्पष्ट राखिसके पछाडि हामी अगाडि बढ्छौँ। र खास गरेर दुःख लागेको कुरा कहाँनिर छ भन्नुहुन्छ भने यो सरकार गठन भएदेखि नै सुशासनको पक्षमा, अन्यायमा परेका मान्छेहरूको पक्षमा, भ्रष्टाचारहरूको विरुद्धमा दृढतापूर्वक उभिराखेको छ। र अहिले पछिल्लो सरकार ढल्ने कुनै सम्भावना छैन, त्यो कुनै औचित्य र आवश्यकता पनि छैन। सरकार असाध्यै धेरै राम्रो काम, सकारात्मक कामको लागि सुरुवात गरेर अगाडि बढेको छ। यो बेलामा सरकारलाई पूर्ण जनताको साथ समर्थन छ, त्यसकारण सरकार दायाँ बायाँ हुँदैन। प्रतिनिधि सभाको आजको बैठक सूचना टाँसेर स्थगित भएको छ। आज दिउँसो 3 बजेका लागि बोलाइएको बैठक विशेष कारणवश सूचना टाँस गरी स्थगित भएको संसद सचिवालयले जनाएको छ। सचिवालयले अर्को बैठक असार 24 गते दिउँसो 1 बजेका लागि तोकेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर सदनमा प्रधानमन्त्रीको राजीनामा माग्दै केही दिन यता बैठक अवरुद्ध गर्दै आएको छ। यस्तै यता राष्ट्रिय सभाको बैठक पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधपछि पर्सिसम्मका लागि स्थगित भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन स्वार्थमा केन्द्रित भएको आरोप लगाउनु भएको छ। आज कीर्तिपुरमा अखिल सोभियो काउन्सिलको राष्ट्रिय भेलाको उद्घाटन गर्दै अध्यक्ष ओलीले गठबन्धनमा आबद्ध दलहरूले राष्ट्रिय हित विपरीत काम गरिरहेको बताउनुभयो। गठबन्धनमा आबद्ध दलहरू भागबण्डाको राजनीतिमा लाग्नु गलत भएको अध्यक्ष ओलीको भनाइ थियो। प्रधानमन्त्रीले पछिल्लो समय दिएको अभिव्यक्ति नेपालको सार्वभौम सत्ता विपरीत भएकोले त्यस विषयमा स्पष्ट पार्नुपर्ने उहाँको भनाइ छ। राष्ट्रियतामाथि मजाक उडाइएको छ, देशको सार्वभौम सत्तामाथि मजाक उडाइएको छ। हामीले राजीनामा माग गर्यौं, यो अति भयो, संसदको अपमान भयो, संविधानको बरखिलाफ भयो, लोकतन्त्रको उपहास भयो, नेपालको
नेपाली जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडाइयो। यो कुरा मामुली कुरा होइन। बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा प्रहरीले अहिलेसम्म 9 जनालाई नियन्त्रणमा लिएको छ। कृत्यसहित संगठित अपराध सम्बन्धी मुद्दामा पनि अनुसन्धान गरिरहेको प्रहरीले 406 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको जानकारी दिएको छ। ललिता निवासको 114 रोपनी सरकारी जग्गा किर्ते गरेर व्यक्तिको नाममा किनबेच गरेको अभियोगमा अनुसन्धान गरिरहेको प्रहरीले अहिलेसम्म अदालतबाट 406 जना विरुद्ध पक्राउ पूर्जी प्राप्त गरेको छ। त्यसमध्ये 4 जना पूर्व सचिवहरू दीप बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेगो पनि रहेका छन्। पछिल्लो पटक अनुसन्धान पुनः शुरू भएपछि पक्राउ परेका 9 जना माथि अनुसन्धान गरी म्याद थप गरिएको प्रहरीले जनाएको छ। अहिले पक्राउ परेका सबैका विरुद्ध पहिले नै पक्राउ पूर्जी जारी भएको र पुनः अनुसन्धान अगाडि बढाएपछि पक्राउ गरिएको प्रहरी प्रवक्ता कुबेर कठायतले जानकारी दिनुभयो। पुरानो अनुसन्धान जुन फेरि थप अनुसन्धान गर्नु भनेर मिसिल फर्केपछि पुलिसले फेरि त्यसलाई चाहिँ सिस्टमेटिक ढङ्गले अनुसन्धान अगाडि बढाएको। त्यही बढाउने क्रममा चाहिँ अहिले ललिता निवास सम्बन्धी थुप्रै अरू मुद्दा पनि छन्। चारवटा मुद्दा दर्ता भएको तत्काल अहिले एउटा त्यो मध्येको एउटा मुद्दा दर्ता भएको एउटा मुद्दालाई चाहिँ अहिले उठान गरेर अहिले 9 जना नियन्त्रणमा लिएको र त्यसलाई चाहिँ अगाडि बढाइरहेको अवस्था। अनुसन्धानको क्रममा प्रहरीले निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर शाह, भाटभटेनी सुपरमार्केटका मालिक मीन बहादुर गुरुङ, मालपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतम लगायतलाई नियन्त्रणमा लिइसकेको छ। तत्कालीन सहसचिव कलाधर देउजालाई भने बोलाएको बेला उपस्थित हुने कागज गराएर प्रहरीले छाडेको छ। भाटभटेनी सुपरमार्केटका मालिक मीन बहादुर गुरुङ सहित केही व्यक्तिलाई पक्राउ गरेपछि गैर कानूनी थुनामा राखिएको भन्दै उनीहरूले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। प्रहरीले पनि संगठित अपराधमा अन्तरिम आदेश लागू नहुन माग गर्दै सर्वोच्च अदालतमा भ्याकेट निवेदन दर्ता गराएको थियो। भ्याकेट निवेदन बारे शुक्रबार सर्वोच्चले 24 घण्टाभित्र विपक्षीलाई जानकारी दिएर इजलासमा पेश गर्न आदेश दिएको छ। 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना प्रकरणमा प्रहरीले 4 वटा मुद्दामा अनुसन्धान गरिरहेको छ। 2049 सालदेखि 2069 सालको अवधिमा जग्गा हिनामिना सम्बन्धी भएका क्रियाकलापका 4 वटा मुद्दाका बारेमा अनुसन्धान भइरहेको हो। क्यामेरा पर्सन कुमार शर्माका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची बजार स्थित इन्द्रावती खोलामा आजदेखि औपचारिक रूपमा बेली ब्रिज प्रयोगमा आएको छ। नेपाली सेनाद्वारा नवनिर्मित बेली ब्रिजको स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेत र प्रधान सेनापति महारथी प्रभुराम शर्माले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। नवनिर्मित बेली ब्रिजको लम्बाइ 67.70 मिटर र चौडाइ 4.2 मिटर तथा अधिकतम भारवहन क्षमता 18 टन रहेको छ। पुल उद्घाटन गर्दै मन्त्री बस्नेतले प्रकोप प्रभावित क्षेत्रका बासिन्दाको दैनिक जीवन सहजीकरण गर्न सरकारले उच्च प्राथमिकता दिएको बताउनुभयो। कुन कुन मोटरबाटाहरूमा हामीले पैसा लगानी गर्ने हो, यो नदी नियन्त्रण गरेर यहाँका बस्ती जुन उजाड भएका छन् त्यसलाई कसरी व्यवस्थित गर्ने हो, यो ठाउँका जनताको भात खाने, ढेँडो खाने, खेतबारी बगाएर बसेको छ, शिक्षा स्वास्थ्य कार्यालयहरू अरू सार्वजनिक भवनहरू बर्बाद भएर बसेको छ, सिँचाइका मुहानहरू अलपत्र छन्, पाइपहरू कहाँ पुगे भत्काइदिया छ, खानेपानीहरूका पाइपहरू कता हो थाहा छैन। त्यस कारणले गर्दा हामीले धेरै काम गर्नुपर्नेछ। प्रधान सेनापति शर्माले बेली ब्रिज निर्माण गर्न सरकारबाट सेनालाई प्राप्त भएको जिम्मेवारीलाई सेनाले निर्धारित समयमै पूरा गरेको बताउनुभयो। मूल मन्त्र नै हामीलाई जनताको सुविस्ता, मान, हेरचाह र सुखका लागि सदैव कार्य गर्न अभिप्रेरित गर्ने गर्दछ। 2078 श्रावण परेको वर्षाका कारण इन्द्रावती खोलामा आएको बाढीले मेलम्ची बजारदेखि इन्द्रावती नगरपालिका, 5 पोखरी गाउँपालिका र जिल्ला सदरमुकाम जोड्ने पुल बगाए पश्चात उक्त इलाकामा बसोबास गर्ने स्थानीयहरूलाई आवतजावतमा समस्या भइरहेको थियो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ।
कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। नेपाली कांग्रेसबाट कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएका थापालाई आज प्रदेश प्रमुख परशुराम खापुङले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। थापाले 3 सदस्यीय मन्त्री परिषद पनि गठन गर्नुभएको छ। मन्त्री परिषदमा नेकपा एकीकृत समाजवादी पार्टीका कमल जवेगु र नेपाली कांग्रेसका प्रदीप सुनवार मन्त्री नियुक्त हुनुभएको छ। मन्त्री द्वयले पनि आजै शपथ ग्रहण गर्नुभयो। माओवादी केन्द्रले भने सरकारमा मन्त्री पठाएको छैन। कोशी प्रदेशमा सरकार गठनका लागि समर्थन दिएपछि सभामुख बाबुराम गौतमले पदबाट राजीनामा दिने मनस्थिति बनाएको बताउनु भएको छ। सभामुख पनि सरकार गठन तथा विघटनको प्रक्रियामा संलग्न भएको भनी आलोचना भएपछि उहाँले आज पत्रकार सम्मेलन गरी आफूले राजीनामा दिने मनस्थिति बनाएको जानकारी दिनुभएको हो। विश्वासको मत लिन नसकेर नेकपा एमाले नेतृत्वको सरकार ढलेपछि नेपाली कांग्रेसका नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउन सभामुख गौतमले पनि समर्थन दिनुभएको थियो। कोशी प्रदेशका सभामुख बाबुराम गौतम संसदीय अंकगणित सत्ता पक्षमा 46 र प्रतिपक्षमा 46 पुगेपछि प्रदेशमा आइपर्ने संकट टार्नका लागि आफूले यस्तो हस्ताक्षर गरेको बताउनुहुन्छ। सरकार बनाउन बहुमत आवश्यक पर्ने र पटक पटक पक्ष वा विपक्षमा मतदान गर्नुभन्दा कुनै एउटा पक्षमा लागेर बहुमत पुर्याउनु ठीक हुने भएकोले राजीनामा दिने मनस्थिति बनाएको पनि सभामुख गौतमले बताउनुभयो। कम्फर्टेबल हामीले बहुमत सिद्ध गर्न आवश्यक हुन्छ। त्यो सरकारले त्यो आवश्यक हुन्छ। त्यो कुराको लागि चाहिँ मैले अब त्यो सरकारले पुर्याउने बल गर्नुपर्छ भन्ने ठान्छु। अब त्यो सभामुखले प्रत्येक चोटि चाहिँ देशमा सहयोग गर्ने अवस्था बन्छ कि बन्दैन। यदि त्यो अवस्था अपेक्षा नै रहिरह्यो भने सम्भवतः मैले त्यतिखेर कसैको दबावमा होइन कि मेरो इच्छाले नै राजीनामा दिनुपर्ने परिस्थिति आउन सक्छ। सभामुख तटस्थ रहनुपर्ने र सरकार बनाउने गिराउने खेलमा लाग्न नपाउने व्यवस्था रहेको भन्दै यस कार्यलाई संवैधानिक व्यवस्था विरुद्धको गतिविधिका रूपमा संविधानविदहरूले औल्याएका छन्। यहाँ दुवै किसिमले गल्ती भएको छ। एउटा एकापट्टि सभामुखको मत, दोस्रो प्रदेश प्रमुखले जुन किसिमले सरकार निर्माण गर्नुभयो यो औचित्यविहीन छ। उहाँले वैधता हेर्नै सक्नु भएन। त यो दुवै कुरो यदि अदालतमा केस गयो भने अदालतले यसलाई बदर गरिदिन्छ अनि फेरि एकपल्ट हल्ला गर्ने हार्नेले परमादेशको सरकार बनेर। परमादेशको सरकार यस्तै कारणले भएको हो। यदि जसले भूमिका निर्वाह गर्ने हो उसले उचित रूपमा भूमिका निर्वाह नगरिदिएपछि अदालतले त संविधानको संरक्षण गर्छ। सरकार गठनको स्थिति जटिल बनेपछि संघीय सरकारमा सहभागी दलका शीर्ष नेताहरूले छलफल गरेर नै कोशी प्रदेशमा सरकार गठनको लागि सहमति गरेका थिए। प्रतिपक्षी दल नेकपा एमाले बाहेक राप्रपालाई सहमतिमा ल्याउने प्रयास गरेका दलहरू असफल बनेका थिए। संविधानको धारा 168 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलका बहुमत सदस्यहरूको समर्थनमा प्रदेश प्रमुख परशुराम खापुङले नेता उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। नेता उद्धव थापाले नेपाली कांग्रेसका 29, नेकपा माओवादी केन्द्रका 12, नेकपा एकीकृत समाजवादीका 4, जनता समाजवादी पार्टीका 1 तथा सभामुख बाबुराम गौतमको समेत गरी 47 जना सांसदहरूको समर्थन रहेको पत्र हस्तान्तरण गरेपछि उहाँलाई प्रदेश प्रमुख खापुङले मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। मोरङबाट मोहन मानन्धरको सहयोगमा सुरेन्द्र आचार्य र सलोजा दाहाल, काठमाडौँ। गण्डकी प्रदेशको चौथो अधिवेशनको 31औं बैठकले आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक पारित गरेको छ। प्रदेशसभाको आजको बैठकले सो विधेयक बहुमतले पारित गरेको हो। आर्थिक मामिला मन्त्री जित प्रकाश आले मगरले विनियोजन विधेयकलाई पारित गरियोस् भनी राख्नु भएको प्रस्तावमाथि सभामा सहभागी सबै दलका तर्फबाट सदस्यहरूले छलफल गर्नु भएको थियो। छलफलमा भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय, सामाजिक तथा स्वास्थ्य मन्त्रालय, ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय, कृषि तथा भूमि व्यवस्था मन्त्रालय, आर्थिक मामिला मन्त्रालय र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको विभिन्न शीर्षकमा विनियोजन भएको बजेटमाथिको शीर्षकमा छलफल भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारी नेपाली राजनीतिका मात्र नभएर साहित्य क्षेत्रका पनि सशक्त व्यक्तित्व भएको बताउनु भएको छ।
मदन भण्डारीको 72औं जन्मजयन्तीका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले मदन भण्डारीले साहित्यमा चलाएका कलम सन्देशमूलक रहेकाले त्यसबाट सिकेर सन्देशमूलक कविता लेख्न साहित्यकारहरूलाई सुझाव दिनुभयो। साहित्य तथा कवितामा दूरगामी प्रभाव पार्ने खालका भविष्यवाणीहरू भण्डारीले सृजना गर्नुभएको अध्यक्ष ओलीले बताउनुभयो। उहाँको जस्तै प्रखर विचार, युगीन आवाज र परिष्कृत कवित्व अहिलेको पुस्ताले ल्याउनु पर्ने भनाइ उहाँको थियो। प्रगतिवादी, ठिक बाटोमा अगाडि बढेको त्यस्तो साहित्यिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँका कृतिहरूले त्यही कुरा बताउँछ। अनि अब हामीले त्यसलाई एउटा बाटोको इन्डिकेसनको रूपमा लिएर अबको साहित्यलाई अगाडि बढाउनुपर्छ। कार्यक्रममा मदन भण्डारीको व्यक्तित्व, कृतित्व र योगदानको विषयमा चर्चा गरिनुका साथै वैचारिक सृजनाको सम्भाग शार्दूल पुस्तक लोकार्पण गरिएको थियो। त्यस अवसरमा मदन भण्डारीका कविताहरू वाचन तथा उहाँका कविता नाटकको रूपमा पनि प्रस्तुत गरिएको थियो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले कुनै पनि बहानामा न्याय सम्पादनमा ढिलाइ गर्न नहुने बताउनु भएको छ। दाङ जिल्ला अदालतको नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधान न्यायाधीश कार्कीले ढिला न्याय दिनु भनेको न्याय नदिनु सरह भएकाले न्याय सम्पादनमा कुनै पनि बहानाबाजी नचल्ने बताउनुभयो। प्रधान न्यायाधीश कार्कीले न्यायालयमा हुने ढिलासुस्तीलाई कम गर्न फरक मुद्दा व्यवस्थापन प्रणाली लागू गरेको पनि जानकारी दिनुभयो। मुद्दालाई 3 प्रकृतिमा बाँडेर सरल प्रकृतिका मुद्दालाई 6 महिनाभित्र र सामान्य प्रकृतिका मुद्दालाई 1 वर्षभित्र र जटिल वा विशेष प्रकृतिका मुद्दालाई 18 महिनामा टुङ्ग्याउने गरी काम भइरहेको उहाँले बताउनुभयो। मानिसहरू आइराख्नु भएको छ सेवा गर्नका लागि। म यहाँ चाहिँ न्याय पाउँछु भनेर आउनु भएको छ। अनि न्याय प्रदान गर्ने न्यायालयबाट नै यदि हामीले सेवाग्राहीले अपेक्षा गरे अनुरूपको सेवा हामीले प्रदान गर्न सकेनौँ भने मलाई लाग्छ कि हामी चुक्छौँ। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। विपदको समयमा प्रशासक नभई सेवक बन्न कर्मचारीहरूलाई प्रधानमन्त्रीको निर्देशन। विपदको पूर्व सूचना प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाइने। कांग्रेसले आयोजना गरेको जिल्ला सभापतिहरूको भेला सम्पन्न। सभापतिहरूद्वारा जिल्ला तहको सिफारिस र मर्मानुसार केन्द्रले काम गर्नुपर्ने लगायतका सुझाव प्रस्तुत। सरकारले जनताको पूर्ण समर्थन भएकाले सरकार ढल्ने औचित्य र आवश्यकता नभएको संचार मन्त्रीको भनाई। विपक्षीको विरोधका कारण आज पनि संसदका दुवै बैठक स्थगित। ललिता निवास प्रकरणमा संलग्न भएको आरोपमा 4 जना पूर्व सचिव सहित 400 भन्दा धेरै विरुद्ध पक्राउ खोजी जारी। कृत्य र संगठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धान जारी। कोशी प्रदेशका मुख्यमन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 3 सदस्यीय मन्त्री परिषद गठन। आफूले पदबाट राजीनामा दिनेमा स्थिति बनाएको सभामुखको भनाई। अमेरिका आजदेखि रासायनिक हतियार मुक्त राष्ट्र बन्ने। अमेरिकाले 70 वर्षदेखि राखेको रासायनिक हतियारको भण्डार हटाउने प्रक्रिया आज पूरा हुँदै। र जिम्बाब्वेमा भएको विश्वकप क्रिकेट छनौटमा सहभागी नेपाली राष्ट्रिय क्रिकेट टिम स्वदेशीता 10 टिम सहभागी प्रतियोगितामा 8औं स्थानमा सफल। विगतका वर्षहरूको तुलनामा यस वर्ष समयमै पानी नपरेका कारण धान रोप्न नपाएपछि देशभरिकै किसानहरूलाई समस्या भएको छ। पूर्वी नवलपरासीमा बोरिङबाट समेत पानी नआएकाले थप समस्या भएको किसानहरूले बताएका छन्। कहिले पानी त कहिले लामो खडेरी अनि किसानले भनेको समयमा धान रोप्न नपाउँदा यो वर्ष पनि राम्रोसँग धानको उत्पादन हुन सक्दैन कि भन्ने चिन्ताले किसानलाई सताएको छ। नवलपरासी पूर्वमा अहिले निकै लामो खडेरी पर्दा किसानले राम्रोसँग खेत रोप्न सकेका छैनन्। पानी खेतमा नआउँदा समस्या त छँदैछ, त्यसमाथि भएका बोरिङहरूमा समेत पानी आउन नसक्दा अहिलेसम्म पनि राम्रोसँग धान रोप्न नपाएको किसानहरूको गुनासो रहेको छ। धानको मूल्य राम्रो नपाउनु, समयमा मल बिउ नपाउनु, लामो खडेरी पर्नु जस्ता थुप्रै समस्याले पनि भनेको समयमा खेत रोप्न नपाएको, धानको मूल्य भन्दा लागत बढी भएको काउसती पन्ध्रका किसान रुक्मागत पाण्डेको भनाइ छ। तुलनामा हामीले धान बिक्री गर्न पर्दाखेरि
धानको मूल्य हामीले तोक्न पाइँदैन। एकदम सस्तो रूपमा हामीले धान चाहिँ बिक्री गर्न पर्छ। नवलपरासी पूर्वमा धान उत्पादनले जिल्लालाई धानमा आत्मनिर्भर जिल्ला भए पनि यो वर्ष पानी समयमै नपर्दा किसानले धेरै समस्याहरू झेल्दै आएका छन्। समयमा पानी नपर्नु, आकाशे पानीको भर पर्नुपर्ने, समयमा मलबिउ किन्न जाँदा पाउन नसक्नु, लामो खडेरी पर्दा सबै खेतमा रोपाई हुन नसक्ने अवस्था आएको कृषक शर्मिला श्रेष्ठको गुनासो छ। आकाशको पानी आयो भने बल्ल हुन्छ रोपाई। यो वर्ष लामो खडेरी परेकाले पहाडी क्षेत्रमा पनि असारको अन्तिम समयसम्म खेत रोप्न पाउने आशामा रहेको बताउनुहुन्छ बौद्धिकालीका कृषक कमान सिंह सुस्लिङ मगर। यो वर्षमा वर्षातको कारणले छिटो बिउ राख्न नपाएर आफ्नो खेत चाहिँ रोप्न बाँकी नै छ। नवलपरासी पूर्वमा करिब 18,816 हेक्टर क्षेत्रफलमा वर्षेनी धान लगाइने र अहिलेसम्म 15% सम्म मात्र धान रोपाई भएको छ। जिल्लामा 55% भूभाग सिंचित र बाँकी असिंचित भूभाग रहेको कृषि ज्ञान केन्द्र नवलपुरका प्रमुख गोपाल लामिछानेले बताउनुभयो। 18,816 हेक्टर जतिमा नवलपुर जिल्लामा यो बर्खे धान चाहिँ खेती हुन्छ। खेतीयोग्य जमिनको 55% भूभाग चाहिँ सिंचित छ र बाँकी असिंचित छ। कृषि प्रधान देशका नागरिक किसानले समयमै वर्षा नहुँदा धान रोप्न त ढिलै भएको छ। यसले किसानलाई मात्रै घाटा होइन कि मुलुकको कुल गृहस्थ उत्पादनमा समेत असर पर्ने हो कि भन्ने चिन्ता छाएको छ। नेपाल टेलिभिजनका लागि कल्पना कुँवर, गण्डकी प्रदेश, नवलपुर। पिउने पानीको समस्या भोग्दै आएका मुगु जिल्लाको छायानात्रा नगरपालिकाका स्थानीयको घर घरमा धारा पुगेपछि खुशी भएका छन्। घरमै धाराको पानीको प्रयोग गर्न पाएपछि स्थानीयले भोग्दै आएको पानीको समस्या हटेको हो। पिउने पानीको स्रोत नहुँदा सो क्षेत्रका स्थानीयले पानीको जोहो गर्न घण्टौं हिँड्नुपर्ने बाध्यता थियो। पानीको व्यवस्था गर्नका लागि 22 वटा निजी धारा र 4 वटा सिंचाईका लागि धाराको व्यवस्था गरिएको छ। करिब 35,16,000 को लागतमा निर्माण सम्पन्न भएको सो आयोजनाबाट 22 घरधुरी लाभान्वित भएका छन्। गण्डकी प्रदेशमा दूरसञ्चार सेवाको वर्तमान अवस्था तथा गुणस्तर विषयमा सेवा प्रदायक र सरकारवालासँग प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम पोखरामा सम्पन्न भएको छ। अन्तर्क्रिया कार्यक्रमको उद्घाटन गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गण्डकी प्रदेशलाई डिजिटल गण्डकी बनाउने प्रदेश सरकारको लक्ष्य पूरा गर्नका लागि नेपाल टेलिकम लगायत दूरसञ्चार सम्बद्ध निकायहरूको प्रभावकारी भूमिका रहने बताउनुभयो। उहाँले दूरसञ्चार क्षेत्रमा भएको विकासले नेपालको अधिकतम लाभमा लिन सके जनताको दैनिक जीवनस्तर उकास्न समेत सहयोग पुग्नेमा जोड़ दिनुभयो। हाम्रो विशेष गरी गण्डकी प्रदेश समग्र मुलुकै हाम्रो पहाडी भूभागको तराईका केही सम्पन्न भाग बाहेक पहाडको कुना काप्चामा अझै कतिपय ठाउँमा हिमाली क्षेत्रहरूमा चाहिँ यो सेवा विस्तार हुन सकिरहेको अवस्था छैन। त्यसमा चाहिँ अलिकति दूरसञ्चार प्राधिकरणले विशेष ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। अबको दूरसञ्चार सेवा भने सेवामा मात्रै सीमित रहेन, तपाईँ हाम्रो कुराकानीमा मात्रै सीमित रहेन। अबको इन्टरनेट सेवा भने डेमोक्रेसी भयो। नेपाल दूरसञ्चार प्राधिकरणको आयोजनामा भएको अन्तर्क्रिया कार्यक्रममा गण्डकी प्रदेशको विकासका लागि काम गर्ने सरकारी निकाय, सामाजिक संस्थाहरू, उद्योग वाणिज्य संघ लगायत सरकारवालाहरूसँग सामूहिक छलफल गरिएको हो। अब पुस्तक लोकार्पणको प्रसंग। समीर नेपालद्वारा लिखित 2 पुस्तकको आज लोकार्पण गरिएको छ। नेपालद्वारा लिखित वर्षका बिहानीहरू र नबिर्सिने यात्रा काठमाडौँमा आज लोकार्पण गरिएको हो। पुस्तकको लोकार्पण साहित्यकार मेघराज शर्मा, पूर्व सचिव शंकर कोइराला, डाक्टर गीता त्रिपाठीले संयुक्त रूपमा गर्नुभएको हो। लेखक नेपालले लेख्नुभएको पुस्तक नबिर्सिने यात्रामा 17 वटा कथा समावेश गरिएको छ भने वर्षको बिहानीहरू उपन्यास रहेको छ। साहित्यिक परिवारमा जन्मिएका कारण साहित्य लेखनमा सानैदेखि रुचि रहेको लेखक नेपालले त्यस वखत बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका आजदेखि रासायनिक हतियार मुक्त राष्ट्र बनेको छ। न्यूयोर्क टाइम्सको रिपोर्ट अनुसार अमेरिकाले 70 वर्षदेखि राखेको रासायनिक हतियारको भण्डार हटाउने प्रक्रिया आजै पूरा भएपछि रासायनिक हतियार मुक्त राष्ट्र बन्न लागेको हो। हाल अमेरिकाले रासायनिक हतियार नष्ट गर्न रोबोटिक मेसिनको सहयोग लिएको छ। गोलाहरूमा राखिएका यी हतियारहरूलाई 1500 डिग्री फारेनहाइट तापक्रममा जलाइनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गत महिना सेप्टेम्बरसम्ममा आफ्नो रासायनिक हतियार हटाउने घोषणा गरेका थिए। बाँकी समाचार अघि छोटो विज्ञापन।
अब आर्थिक समाचार। मौद्रिक नीतिको पूर्व सन्ध्यामा निजी क्षेत्रका तीनवटै संगठनहरूले संयुक्त रूपमा नेपाल राष्ट्र बैंकलाई सुझाव दिएका छन्। व्यवसाय वृद्धि गर्दै आर्थिक गतिविधिलाई चलायमान गर्ने प्रकारको मौद्रिक नीति ल्याउन निजी क्षेत्रले सुझाव दिएको हो। व्यवसायीहरूले व्यापारिक प्रयोजनका सवारी साधन, घर जग्गा, शेयर कर्जा, घर जग्गा लगायतमा लाग्दै आएको जोखिम भार 100% हुने व्यवस्था गर्न सुझाव दिएका छन्। अहिले यस्तो भार 150 छ। यस्तै व्यवसायीहरूले कर्जाको ब्याजदर बढ़ी हुँदा व्यवसाय सञ्चालन गर्न समस्या भइरहेको भन्दै मौद्रिक नीतिले ब्याजदर घटाउनुपर्ने माग गरेका छन्। यस्तै साना उद्यम व्यवसायलाई दिइने कर्जाको सीमालाई बढ़ाई न्यूनतम 5 करोड़ रूपियाँसम्म पुर्याउनु पर्ने, शेयर धितो कर्जामा लगाइएको 12 करोड़को सीमा पुनरावलोकन गर्नुपर्ने, यस्तै अनिवार्य नगद अनुपात, बैंक दर र नीतिगत दर लगायत बजारको आवश्यकता अनुसार घटाउनु पर्ने व्यवसायीहरूले माग गरेका छन्। यस्तै बचत निक्षेप र मुद्दती निक्षेप बीचको ब्याज दरको फरक 5% हुनुपर्ने व्यवस्था खारेज गर्नुपर्ने, मुद्दती निक्षेपको समयावधि अनुसार ब्याज दर फरक हुन सक्ने व्यवस्था गर्न माग गरेका छन्। यस्तै व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाले जारी गरेको ऋण पत्र 2081 असारसम्म स्रोत र पुँजी दुवैमा गणना गर्न पाउनुपर्ने व्यवस्था गर्न समेत माग गरेका छन्। धनुषाका किसानहरू कटहर खेतीतर्फ आकर्षित भएका छन्। कटहर खेतीका लागि खनजोत र मलखादको आवश्यकता नपर्ने भएकाले धनुषाका किसानहरू कटहर खेतीतर्फ आकर्षित भएका हुन्। प्राय कटहर प्राकृतिक रूपले उम्रने र बिना मलजल पनि फल्ने गर्दछ। कटहरबाट राम्रो आमदानी दिने र बजार पनि अभाव नहुने भएकाले पछिल्लो समय कटहर खेतीतर्फ कृषकहरू आकर्षित भइरहेका छन्। अब खेलकुद समाचार। जिम्बाब्वेमा भएको विश्वकप क्रिकेट छनौटमा सहभागी नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएका छन्। विश्वकप क्रिकेटको सुपर 6 मा पुग्न नसकेको नेपाल 10 टीम सहभागी प्रतियोगितामा 8औं हुँदै आज नेपाल फर्किएको हो। टोलीलाई नेपाल क्रिकेट संज्ञानका पदाधिकारी तथा क्रिकेट समर्थकले विमानस्थलमा स्वागत गर्नुभयो। स्वदेश फर्किएपछि विमानस्थलमा पत्रकारसित कुरा गर्दै नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले विश्वकप छनौटमा सोचे अनुसारको नतिजा नआए पनि धेरै कुरा सिकेर आएको बताए। एसोसिएट के बलिया टीम र टेस्ट टीमसँग खेल्दाको अनुभव अबका प्रतियोगितामा उपयोग गर्ने उनको भनाइ छ। अब मौसम सम्बन्धी जानकारी। देशभर सामान्यदेखि पूर्ण बदली रहने तथा सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको र तराई भूभागका केही स्थानमा हावाहुरीको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। विपदको समयमा प्रशासक नभई सेवक बन्न कर्मचारीहरूलाई प्रधानमन्त्रीको निर्देशन। विपदको पूर्व सूचना प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाइने। कांग्रेसले आयोजना गरेको जिल्ला सभापतिहरूको भेला सम्पन्न। सभापतिहरूद्वारा जिल्ला तहको सिफारिश र मर्म अनुसार केन्द्रले काम गर्नुपर्ने लगायतका सुझाव प्रस्तुत। सरकारलाई जनताको पूर्ण समर्थन भएकाले सरकार ढल्ने औचित्य र आवश्यकता नभएको संचार मन्त्रीको भनाई। विपक्षीको विरोधका कारण आज पनि संसदका दुवै बैठक स्थगित। ललिता निवास प्रकरणमा संलग्न भएको आरोपमा 4 जना पूर्व सचिव सहित 400 भन्दा धेरै विरूद्ध पक्राउ पुर्जी जारी। कृत्य र संगठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धान गरिने। कोशी प्रदेशका मुख्यमन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 3 सदस्यीय मन्त्री परिषद गठन। आफूले पदबाट राजीनामा दिने मनस्थिति बनाएको सभामुखको भनाई।
अमेरिका आजदेखि रासायनिक हतियार मुक्त राष्ट्र बन्ने। अमेरिकाले 70 वर्षदेखि राखेको रासायनिक हतियारको भण्डार हटाउने प्रक्रिया पूरा हुँदै। र जिम्बाब्वेमा भएको विश्वकप क्रिकेट छनौटमा सहभागी नेपाली राष्ट्रिय क्रिकेट टिम स्वदेश फिर्ता। 10 टिम सहभागी प्रतियोगितामा 8औं स्थान बनाउन सफल। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।